नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले पबजी मोबाइल गेम कसरी खेल्न सकिन्छ र गेमलाई चाहिँ कसरी जित्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि रियल 3D पबजी मोबाइल गेम आफ्नो फोनमा खेल्न चाहनुहुन्छ र त्यसको बारेमा तपाईहरुलाई नलेज छैन भने यो भिडियोलाई पुरा हेर्दिनु होला। सिक्नुभन्दा पहिले तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ अथवा च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी सामनेको बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला ताकि मैले अपलोड गरेको नयाँ भिडियोहरुको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। त आउनुहोस् मोबाइल स्क्रिनमा पबजी मोबाइल गेम सुरुदेखि अन्तिमसम्म कसरी खेल्ने र गेमलाई चाहिँ कसरी जित्ने भन्ने बारेमा सिकौं। पबजी मोबाइल गेम डाउनलोड गर्नका लागि तपाईहरुले भिडियोको डिस्क्रिप्सनबाट पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ, नभए तपाईहरुले गुगल प्ले स्टोरबाट PUBG सर्च गरेर पनि तपाईहरुले यो गेमलाई डाउनलोड गर्न सक्नुहुनेछ। यसको फाइल लगभग 2 GB को आसपासमा छ। यो ठूलो फाइल रहेको छ। यसलाई तपाईहरुले आफ्नो डेटा बचाउन चाहनुहुन्छ भने वाइफाई को माध्यमबाट यसलाई डाउनलोड गर्न सजेस्ट गर्छु। यसलाई चाहिँ हामी ओपन गर्छौं। पहिले डेटा कलेक्ट हुनमा थोड़ा समय ल्याउन सक्छ। त्यस तबसम्मको लागि हामी वेट गर्नुपर्ने हुन्छ। यस प्रकारको तपाईहरुले देख्न सक्नुहुनेछ। लोडिङ भइरहेको छ। यो गेमलाई चाहिँ तपाईहरुले यस प्रकारको देख्न सक्नुहुनेछ। यदि तपाईहरुले पहिलो पटक आउनु भएको छ भने आफ्नो नामहरु हाल्नु पर्ने हुन्छ। यदि तपाईहरुले चाहनु भयो भने फेसबुकबाट पनि कनेक्ट गर्न सक्नुहुनेछ। अटोमेटिकली नाम डिटेक्ट गर्छ। हामीले यसलाई क्यान्सल गरिदिन्छौं। फेरि क्यान्सल गरिदिन्छौं। क्यान्सल गर्छौं। मैले पहिले नै एउटा फेसबुकबाट लगइन गरेको हुनाले म एउटा केटी भएर चाहिँ म पबजी मोबाइल गेम खेल्न गइरहेको छु। हामीले त्यसकारणले हामीले स्टार्ट को बटन दबाउँछौं। यो गेम खेल्न सुरु गर्नुभयो भने तपाईहरुले यो गेमलाई चाहिँ एकदमै मन पराउनु हुन्छ। संसारमा एकदमै धेरै खेलिएको गेम पबजी मोबाइल गेम तपाईहरुले इजी तरिकाले खेल्न सक्नुहुनेछ। धेरै जस्तो साथीहरुले चाहिँ यसलाई इन्स्टल अनइन्स्टल गर्नुहुन्छ किनभने यसलाई राम्रोसँग बुझ्नु भएको हुँदैन। अब हामी यसलाई खेल्न गइरहेका छौं। यसरी यसले अगाडि बढाउन सक्नुहुन्छ। यहाँबाट ब्याक साइड अनि यसलाई यसरी तपाईहरुले युज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई यहाँ कति 16 सेकेन्ड गइरहेको छ। यहाँ चाहिँ तपाईहरुले 1 सेकेन्ड जब 0 सेकेन्ड हुन्छ तब यसले अटोमेटिकली जहाजमा चाहिँ अन्यत्र लैजाने गर्छ। त्यसकारणले म यहाँ तपाईहरुलाई एक्सप्लेन गर्न गरिरहेको छु। हाम्रो टाइमिङ सुरु भएछ। यहाँबाट पज गर्न सक्नुहुनेछ। यहाँबाट बस्न सक्नु। अटोमेटिकली यसले चाहिँ जहाजमा लैजान्छ। हामीले यस प्रकारको गेम सजिलैसँग खेल्न सक्छौं। भिडियोलाई स्किप नगरिदिनु होला। स्किप गर्नुभयो भने चाहिँ तपाईहरुले फेरि गेमलाई बुझ्न मुस्किल पर्नेछ। अब यस प्रकारले हाम्रो यो रहेको छ म्याप। हामी चाहिँ अब यहाँबाट कुन ठाउँमा जाने हो हामीले चाहिँ यहाँ अब नर्मली हामी यो ठाउँमा खेल्न चाहन्छौं भने अब यसलाई क्यान्सल गरिदियो अनि हामीले जम्पको अप्सन दबाउनु पर्ने हुन्छ। जम्प अप्सन गरिसकेपछि डबल हातले चाहिँ यसलाई तलतिर दबाउनुहोस्। तलतिर दबाइसकेपछि हामीले सबभन्दा छिटो पुग्नु पर्ने हुन्छ। यहाँ माथि हामी जति सक्छौं सबभन्दा छिटो ओर्लेर चाहिँ हामीले गनहरु केही चीजहरु कलेक्ट गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले यसलाई तल सबभन्दा छिटो तल यसलाई ओर्ल्नु पर्ने हुन्छ। हामी त्यहाँ गएर ओर्लिनु पर्ने हुन्छ। ओर्लिसकेपछि हामीले गनहरु अथवा कुनै मार्नु पर्ने
दुश्मनहरूलाई हामीले मार्नुपर्ने हुन्छ। हामी यहाँ 100 जनाको टिम गएको छ। यहाँ 100 जना टिम मध्येमा हामीले नम्बर 1 सम्म चाहिँ हामी बच्नुपर्ने हुन्छ। 100 जना मध्ये हामी जब 1 नम्बरसम्म हामी बचिरहन्छौँ तब हामीले यो गेमलाई जित्न सक्छौँ। नत्र भने हामी पहिले नै मर्यो भने चाहिँ हाम्रो यो गेम हार्छौँ। त्यसकारण हामी यसलाई तल ओर्लिन्छौँ। सेम प्रोसेस छ। हामी यो घरमा जाँदैछौँ। यो घरमा हामीले के सामग्री छन् त्यहाँबाट गन सनहरू हामीले उठाउनु पर्ने हुन्छ। छ कि छैन त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसरी सुरु भएको छ। यो हातबाट तपाईँले क्यामेराको हुन्छ। जतातिर तपाईँले जान चाहनुहुन्छ यसलाई चाहिँ यहाँबाट अगाडि सार्नुहोस्। हामी यो घरमा गएर जान्छौँ सिधै। गन मिलेको छ। गन यसलाई चाहिँ अटोमेटिकली उठाउँछ। तपाईँहरूले पनि यसलाई पिकअप पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। ब्याग बोक्छ। यसलाई हामीले कलेक्ट गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। कोही आइरहेको छ यहाँ सायद हेर्न सक्नुहुन्छ। यहाँ कोही आएको छ। हामीले यसलाई मार्नुपर्ने हुन्छ नत्र भने हामीले मार्छ यसले। यसले मार्नुपर्ने हुन्छ हामीले। यदि मारेन भने हामीलाई यसले फेरि मारिदिन्छ। यहीँ नै देख्नु भइसकेको छ। 8 जना मरिसके। यहाँ कोही आइरहेको छ। कोही न कोही आइरहेको छ यहाँ। हानो मर्यो। यसरी मर्छ यो। अब हामी त्यहाँ पुगेर चाहिँ त्यसको सामान हामीले पिकअप गर्नुपर्ने हुन्छ। धेरै सामानहरू हुन्छन्। यहाँ गएर तपाईँले पिकअप गर्नुपर्ने हुन्छ सामानहरू। यसरी नै पिकअप गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। सिधै अगाडि पनि जान सक्छौँ यसरी। अब म तपाईँहरूलाई के भन्छु भने यहाँ वार्निङ जोन। यहाँ कोही न कोही दुश्मन छ। हामीले यसरी अगाडि बढाइरहनु पर्ने हुन्छ। हामीले चाहिँ गोली लाग्नुबाट बचाउनु पर्ने हुन्छ। मेन कारण चाहिँ लडाइँ भइरहेको छ। हामीले आवाज सुनिरहेको छौँ। आवाज पनि सुन्न जरुरी छ यहाँ। म यतातिर यहाँनिर गएर अब म सर्च गर्छु। यसरी नै हामीले यहाँ म्याप पनि हेर्नुपर्ने हुन्छ। हामीले यो जो सेतो सर्कल बनेको छ सेतो सर्कलको भित्र हामीले खेल्नुपर्ने हुन्छ। जब समय सिद्धै जान्छ यो सर्कल पनि सानो हुँदै जान्छ। सानो हुँदै गएपछि हामीले घेराको अंदर खेल्नुपर्ने हुन्छ। यहाँ 75 मात्रै बचेको छन्। यसरी हामीले त्यसकारणले हामी अब घेराको भित्र जानुपर्ने हुन्छ। हामी घेराको भित्र जानुपर्ने हुन्छ। नत्र भने फेरि हामी खतरामा हुन्छौँ र फेरि हामीलाई मार्न सक्छ। हामी छिटोभन्दा छिटो घेराको अंदर पनि जान सक्छौँ। यदि तपाईँहरूले यहाँ गाडीहरू बाइकहरू पाउनुभयो भने गाडी अथवा बाइकको माध्यमबाट पनि तपाईँहरूले छिटो पुग्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले यहाँ औषधि पाउन सक्नुहुनेछ। खानापिनाहरू पनि यसलाई बार तपाईँले खिलाइरहनु पर्ने हुन्छ। किनभने नत्र भने यहाँ यो अटोमेटिकली फेरि मर्न जान्छ र तपाईँहरू गेम हार्न सक्नुहुनेछ।
यसरी नै खेल्न सक्नुहुन्छ तपाईहरु। यहाँबाट लोड गर्न सक्नुहुन्छ गेमहरु। यदि सुतेर गोली हान्न चाहन्छ यसरी उठेर यहाँ बमको अप्सन, जम्पको अप्सन यसरी रहेको छ। हरेक चीजहरु तपाईले युज गर्नुभयो भने खेल्नुभयो भने सजिलोसँग खेल्न सक्नुहुन्छ। हामी यस प्रकारको भित्र जानुपर्ने हुन्छ है। हरेक घरमा देख्नुस् यहाँ आइरहेको छ दुश्मन। मर्यो आएको छ। यसरी हामी भाग्छौँ यहाँबाट। मिलिरहेको छैन मान्छे। कहाँबाट गोली हानिरहेको छ हामीलाई। हामी मरिसकेको छौँ साथीहरु। यसरी नै हामी गेमलाई चाहिँ आफ्नो जो खेलिरहेको छ त्यो क्यारेक्टरलाई चाहिँ बचाएर हामी खेल्नुपर्ने हुन्छ र जो सेतो प्रकारको सर्कल देखाएको छ त्यसको भित्र रहेर हामीले खेल्नुपर्ने हुन्छ र लास्ट नम्बरसम्म हामी बच्नुपर्ने हुन्छ। तपाईहरुले गेम जित्न चाहनुहुन्छ भने लास्ट 1 नम्बरसम्म तपाईहरुले बच्नुभयो भने गेम जित्नुहुन्छ। यसरी नै तपाईहरुले पबजी मोबाइल गेम सजिलैसँग खेल्न सक्नुहुनेछ। एउटै पबजी मोबाइल खेल्ने तरिका। तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै साथीहरु समक्ष यो भिडियो पनि शेयर गर्न नभुल्नु होला। यदि तपाईहरुलाई मनमा उठेको कुनै पनि कमेन्ट छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आजलाई यति नै।